नमस्ते, म शिक्षिका कोमल। आज पनि म हजुरहरूलाई महत्त्वपूर्ण भिडियो लिएर आएको छु। अभिभावकहरूले आफ्ना बालबालिकाहरूको अगाडि गर्दै गर्न नहुने कुराहरू के हुन् त भन्ने विषयमा आज म भन्न गइरहेको छु। सर्वप्रथम त बालबालिकाहरूको अगाडि कहिले पनि गाली गलौज, मारपिट जस्ता कार्यहरू गर्न हुँदैन, किनभने उनीहरूको मस्तिष्कमा ठुलो असर पर्ने गर्दछ। हामीले बालबालिकाको अगाडि कहिले पनि झुटो बोल्न हुँदैन। उनीहरूले झुटो बोलेको देखेर झुटलाई सामान्य रूपमा लिने गर्छन्। बालबालिकाको अगाडि कहिले पनि अरू व्यक्तिको आलोचना गर्नु हुँदैन। उनीहरूले आलोचना गरेको देखेर त्यही सिक्ने गर्छन्। बालबालिकाको अगाडि हामीले कहिले पनि अरू बालबालिकाको तुलना गर्नु हुँदैन। यस्ता कुरा गर्दा बालबालिकाको आत्मबल घट्न सक्छ। बालबालिकाको अगाडि धेरै मोबाइल र टिभीको प्रयोग गर्न हुँदैन। त्यो देखेर उनीहरूले पनि त्यही प्रयोग गर्न खोज्छन्। बच्चाको अगाडि कहिले पनि बच्चालाई डर देखाउन हुँदैन, जस्तै भूत आउँछ, भूतले खान्छ अथवा पुलिस बोलाइदिन्छु भने जस्ता कार्यहरू बच्चाको अगाडि कहिले पनि गर्न हुँदैन। उनीहरूको दिमागमा नराम्रो असर पर्छ अथवा नराम्रो छाप पर्न सक्छ। हस्त, धन्यवाद।